एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो एबिसी न्यूज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्व अर्थतन्त्र यति बेला निकै शिथिल बनेको छ। तर पनि नेपालको राजनीति भने कोरोना सङ्कटका बीचमा 2 महिनादेखि निकै चलायमान भएको छ। 2074 सालको पहिलो सङ्घीय संसदको निर्वाचनमा नेकपा पहिलो दल भई 7 प्रदेशमध्ये 6 प्रदेश र केन्द्रमा बहुमतको सरकार निर्माण भयो। सरकार सञ्चालनको पनि 3 वर्ष पुरा भएको छ। तर पनि नेकपाको आन्तरिक कलह र खिचातानीले मुलुक थप राजनैतिक सङ्क्रमणको बाटोमा होमिएको छ। शान्ति, विकास र समृद्धिको सपना देखेका आम नागरिक कोरोनाका सङ्कटको बीचमा फेरि दलीय कलहको उपजको रूपमा निम्तिएको अस्थिरता भोग्न बाध्य भएका छन्। विकासको अपेक्षा र भरोसा बोकेका आम नागरिक बीच फेरि निर्वाचन हुने वा नहुने, संसद पुनर्स्थापना हुने वा नहुने, कहिले हुने, कुन समूहको आन्दोलन हुने, निर्वाचन आयोगलाई कुन दल समूहलाई दलको नाम र निर्वाचन चिन्ह पाउने भन्नेमा बहस सुरु भएको छ। आज हामी निर्वाचन आयोगले राजनैतिक दलसँग निर्वाचन आचार संहिता सम्बन्धी छलफल, नेकपाको 4औं चरणको आन्दोलन तालिका सार्वजनिक तथा सर्वोच्च अदालतमा संसद विघटन सम्बन्धी मुद्दामा जवाबी बहसका जारी विषयमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्यूजमा। निर्वाचन आयोगले निर्वाचन आचार संहिताबारे सबै दलका प्रतिनिधिसँग छलफल गर्यो। निर्वाचन आचार संहिताको मस्यौदा तयार पारिसकेको आयोगले मस्यौदाबारे राजनैतिक दलसँग छलफल गर्न थालेको हो। छलफलका लागि आयोगले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित सबै पार्टीका अध्यक्ष तथा सभापतिहरूलाई बोलाएको थियो। सरकारले प्रतिनिधि सभा विघटन गरी आगामी वैशाख 17 र 27 गते निर्वाचनको मिति तोकेको छ। पुस 5 गते प्रतिनिधि सभा विघटनसँगै नेकपा विभाजित भएको छ। दुवै पक्षले आधिकारिक नेकपा आफू नै भएको दाबी गर्दै आए पनि निर्वाचन आयोगले आधिकारिकताको विवाद टुङ्गो लगाउन सकेको छैन। मुलुकको 64% मतभार बोकेको दलभित्रको विवादको टुङ्गो नलगाई निर्वाचन हुन सक्दैन। कथम कदाचित भए पनि त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कति मान्य होला भन्ने जस्ता प्रश्न उब्जिएका छन्। तपाईहरुले यो निर्वाचनको आचार संहिता त बनाउनु भयो। 64% मत भएको राजनैतिक दलको विवाद सम्बन्धी प्रश्नहरू हल नगरिकन कसरी निर्वाचन सम्पन्न गर्नुहुन्छ? कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको छ 64% मत छ, त्यो हल नगरिकन, त्यसको विवाद सम्बन्धी हल नगरिकन निर्वाचन अगाडि बढ्न सक्दैन। हामीलाई लाग्या त्यो छ। त्यो किन भन्दाखेरि हामीले यही माघको 12 गते निर्वाचन आयोगले हामीलाई जो पत्र दिएको थियो त्योभन्दा अगाडि हामीले केन्द्रीय समितिको बैठक बसेर केपी शर्मा ओलीलाई पार्टीको अध्यक्षबाट हटाइसके पछाडि अभिलेखीकरण गर्न भनेर हामीले पठायौँ। त्यो पठाएको र अरू पनि पत्रहरू पठाइसकेपछि उनीहरूले 12 गते त्यसलाई हामीले मान्यता दिन सकेनौँ भनेर भने र उनीहरूले मान्यता के थियो त भन्दाखेरि पार्टी स्थापना गर्दाको 441 को सङ्ख्या हामीले मान्यता दिन्छौँ, अरू त्योभन्दा पछाडिका निर्णयलाई मान्यता दिन सकेनौँ भन्नु भन्यो। हामीले त्यसैलाई आधारित गरेर 20 गतेको दिन हामीले आफ्नो दाबीसहित बल्ल विवादको सुरुवात हो। त्योभन्दा अगाडि विवादको सुरुवातै भएको थिएन, किनभने केन्द्रीय कमिटीको औपचारिक बैठक थियो। औपचारिक बैठक त्यो पनि अध्यक्ष र महासचिवले बोलाएको बैठकको निरन्तरता थियो। त्यो पहिलेदेखिको निरन्तरता थियो र त्यस बेला उहाँहरूले पनि आफ्नो दाबी राखिसके पछाडि निर्वाचन आयोगले दुवैका दाबीलाई हामीले अरू दाबीलाई मान्यता दिन सकेनौँ, तर पार्टी स्थापना गर्दाको 441 को सङ्ख्यालाई हामीले मान्यता दिन्छौँ भनिसकेपछि त्यसैलाई आधारित गरेर 441 को बहुमत दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार हामीले आफ्नो दाबी प्रस्तुत गरिसके पछाडि उनीहरूले
निर्वाचन आयोगले हामीलाई त्यसको प्रत्युत्तर दिनुपर्ने त्यो के निर्णय गर्नुपर्नेमा 29 गतेसम्म नगरिसके पछाडि 29 गते पनि हामीले 10 दिन अगाडि यो कुराहरू गरेका छौँ। तपाईँहरूले अहिलेसम्म निर्णय दिनुभएको छैन। निर्वाचन कसरी सम्भव हुन्छ? सम्भव हुँदैन एकातिर भने, अर्कोतिर सर्वोच्च अदालत यसबारेमा निरूपण दिइसकेको छैन। मुद्दा बहस भइरहेको छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिन पनि सक्छ, सर्वोच्च अदालतले सदर गरिदिन पनि उसको राइटको कुरा, तर सर्वोच्च अदालत संविधानभन्दा बाहिर गएर निर्णय गर्न सक्दैन। मूल प्रश्न चाहिँ के हो त भन्दाखेरि दलको 64% मत भएको राजनैतिक दल बारेमा निर्वाचन आयोगले टुङ्गो नगरिकन कहाँ गएर तपाईँहरू चुनाव गर्नुहुन्छ त भन्नु भन्दाखेरि निर्वाचन आयोगले त जवाब दिएको छैन। हामी त्यसको जवाब दिन्छौँ भनेर मात्रै भनेको छ। निर्वाचन आयोगले के प्रब्लमहरू देखाउनु भयो भनेदेखि होइन अब सचिवको सेवा भयो, रिटायर भयो, त्यहाँ चाहिने गरेर 3 दिन या 7 दिनभित्रमा गर्नुपर्ने अवस्था आयो भने के गर्ने भन्दाखेरि अनि हामीले भनेको पनि जस्तो चाहिने गरेर महामारी भयो भने पूर्व स्वीकृति आयोगसँग दिनुपर्छ भने जुन राख्नु भएको छ तपाईँहरूले त्यति पूर्व स्वीकृति राख्नुहोस्। त्यस्तो चाहिने गरेर सरकारको चाहिँ अप्ठ्यारा कुराहरू रहेछ भने तर के हो भनेदेखि ठाडा रूपमा चाहिने गरेर कुनै पनि नियुक्ति चाहिने गरेर या कुनै पनि सेवा बढुवा चाहिँ हुनु हुँदैन भनेर चाहिँ हामी यस्ता कुरा राखेका छौँ। मनमोहनजीको पालामा पनि निर्वाचन आयोगले आफ्नो कामै रोक्नु पर्छ भने छैन नि। निर्वाचन आयोगले आफ्नो काम गर्नै पर्छ। मानिलिनु कि सर्वोच्चले तपाईँको चाहिँ गरेर पुनर्स्थापना गरेन भनेदेखि 12 गते र 27 गते निर्वाचन हुने कि नहुने त्यो ग्यारेन्टी गर्ने कि गरेन भनेदेखि त देश त अन्यलमा जान्छ नि। त्यसैले निर्वाचन आयोगले आफ्नो काम गर्दै जाने, सर्वोच्चले गर्ने निर्णय न्याय निरूपणको जुन निर्णय गर्छ, किनभने हामी न्यायलाई मान्ने पार्टी पनि हौँ, न्यायलाई मान्ने जनता पनि हौँ। त्यसैले न्यायको चाहिँ निर्णयलाई चाहिँ हामी मान्छौँ। नेपाली काङ्ग्रेस दुई धारमा छैन। नेपाली काङ्ग्रेस प्रष्ट रूपमा आफ्नो धारभित्र हिँडेको छ। किनभने नेपाली काङ्ग्रेसले प्रष्टमा के भन्यो भनेदेखि जब संविधानभन्दा बाहिर प्रधानमन्त्रीले चाहिँ संसद भङ्ग गर्नुभयो, यो असंवैधानिक भयो, यो चाहिँ निरङ्कुशतातर्फ गयो, यसले चाहिँ देशलाई चाहिँ अन्यलमा पुर्यायो, संविधानको कुनै पनि धाराले प्रधानमन्त्रीले भङ्ग गर्न पाइँदैन भन्ने कुरा पहिलो नै तपाईँको चाहिँ गरेर नेपाली काङ्ग्रेसले आफ्नो स्पष्ट धारणा दिइसक्यो। त्यसपछि रह्यो त्यसको विरुद्धमा स्वाभाविक रूपमा हामी जाने गरेर गाउँ जनता कहाँ जाने गरेर पुगेका छौँ। अब रह्यो सवाल के भनेदेखि हामी न्यायालयलाई मान्छौँ। न्यायालयले चाहिँ गरेर त मान्ने कि भोलि यो चाहिँ गरेर सही हो भने निर्णय गरिदियो भने त्यसलाई हामीले मान्ने कि नमान्ने, त्यस आधारमा हामी निर्वाचन जाने कि नजाने। कुनै पनि देशमा प्रतिपक्ष सरकार चाहिने गएर कम्युनिस्ट पार्टी चाहिने गरेर असफल भएको छ। कम्युनिस्ट पार्टीले सरकार चलाउने आन्तरिक रूपमा झगडाका कारणबाट एउटा चाहिँ संसद भङ्ग गर्न पाउने अधिकार छ त जनता कम्युनिस्ट पार्टीलाई। एउटा चाहिने गरेर आफ्नो घरको झगडालाई चाहिने गरेर जनताको चाहिने सार्वजनिक सम्पन्न संसदलाई भङ्ग गर्न पाउँदैन। त्यसले के हो भनेदेखि हामी प्रष्ट रूपमा यसमा प्रष्ट छौँ। हाम्रो धारणा कि हामी चाहिने गएर जुन असंवैधानिक कदम चाल्यो, जुन कानुनी विपरीत काम गर्यो, जो सर्वसत्तावादी शासनको विरुद्ध गयो, हाम्रा सभापतिले निर्वाचनकै बेला भन्नुभएको थियो कम्युनिस्ट सरकार बन्यो भने भोलि रुन पनि पाउँदैन, बोल्न पनि पाइँदैन भनेर भन्नुभएको थियो। त्यो बेला मान्छेले चाहिने गरेर बुझे के भने होला उहाँले। तर आज देखियो नि त्यो कुराहरू। आज तपाईँलाई पनि गाह्रो परेको छ नि त, जनतालाई पनि गाह्रो परेको छ, हामीलाई पनि गाह्रो परेको छ। उपस्थित राजनीतिक दलका तर्कबाट आचार संहिताको सन्दर्भमा असाध्यै रचनात्मक र महत्त्वपूर्ण सुझाव र परामर्शहरू प्राप्त भएको छ र प्राप्त सुझाव र परामर्श केही दलबाट लिखित रूपमै प्राप्त भएको छ र केही दलबाट भोलि सम्बन्धमा लिखित रूपमै र थप सुझावसहितको चाहिँ अनुरोध आयोगले गरेको छ र त्यो सुझावहरू प्राप्त भइसकेपछि ती सुझावलाई निर्वाचन आयोगले आचार संहितामा समावेश गरेर आयोगले स्वीकृत गर्छ र आचार संहिता चाहिँ लागू गर्छ। अनि सुन्नु केही दलहरूले आयोगले के गर्छ अब आजको सन्दर्भमा चाहिँ मैले यति मात्रै भन्न चाहेको छु कि आयोगले आजको बैठकको आयोजना निर्वाचन आचार संहिता 2077 सन्दर्भमा दलसँग छलफल गर्न र परामर्श लिनका लागि बोलाइएको हो। त्यस कारणले आजको विषयवस्तु त्यसैमा केन्द्रित थियो र त्यसै सन्दर्भमा चाहिँ छलफल पनि भयो र दलहरूले आफ्ना प्रस्तुतिका सन्दर्भमा केही विषयहरू उठान गर्नुभएको छ र त्यो सन्दर्भमा मैले आज गरिराख्नु पर्छ। आचार संहिता चाहिँ मैले अघि नै भने आज दलहरूबाट परामर्श प्राप्त भएको छ। भोलिसम्ममा उहाँहरूले थप सुझावसहित लिखित रूपमा बहस गर्नुहुन्छ र त्यसलाई आयोगले त्यसको अनुशासनिक लगायतका विषयहरू मिलाइसकेपछि आयोगले स्वीकृत गर्छ र आयोगको निर्णयअनुसार त्यसलाई क्रमशः तोकिएको मितिमा आयोग निर्वाचन सम्पन्न गराउनका लागि आफ्नो तयारीको कामहरू अगाडि बढाइरहेको छ र सक्छ। सरकार जस्तो नेपाल सरकारका मन्त्रीहरू, प्रदेश सरकारका मन्त्रीहरू
स्थानीय तह र कार्यपालिका लगायत विभिन्न सरकारी निकायहरूले पालन गर्नुपर्ने, संवैधानिक निकायहरूले पालन गर्नुपर्ने, सुरक्षाकर्मीहरूले पालन गर्नुपर्ने, विभिन्न सङ्घ संस्था व्यक्तिहरूले पालन गर्नुपर्ने र त्यसमा विशेष गरेर आज छलफल भएको चाहिँ राजनीतिक दलका सङ्गठन तथा कार्यकर्ता अथवा उम्मेदवारले पालन गर्नुपर्ने विषयका सन्दर्भमा चाहिँ आचार संहितामा विषय समावेश गरिएको छ र ती आचार संहिताहरूमा के कामहरू गर्न हुने र के काम गर्न नहुने विषयलाई लिपिबद्ध गरिएको छ। एकातिर निर्वाचन आयोगमा नेकपाको आधिकारिकता अर्थात् नाम र चुनाव चिन्हबारे उजुरी किनारा लागेको छैन। दलको टुङ्गो नलगाएको त्यही आयोगले दलसँग सम्बन्धित निर्वाचनको आचार संहिता सम्बन्धमा छलफल गर्ने भन्दै दललाई निमन्त्रणा गर्यो। आयोगले निर्वाचन सम्बन्धी ऐन कानुन र विधिसम्मत रूपमा समयमै स्पष्ट रूपमा विवाद निरूपण नगरी छलफलमा बोलाएको एक थरीको आरोप रहेको छ। विवादग्रस्त सत्तारूढ दल नेकपाले निर्वाचन आयोगलाई नेकपाको आधिकारिकताको विवाद टुङ्गो नलगाएसम्म छलफलको अर्थमाथि नै प्रश्न उठाएको छ। निर्वाचन भनेकै दलहरूको प्रजातान्त्रिक हिसाब किताब हो, जसमा पहिला उनीहरूको नाम र निर्वाचन चिन्ह स्पष्ट हुनुपर्ने हो, तर त्यो भएको छैन। प्रधानमन्त्रीको समूहदेखि नेकपा काङ्ग्रेसदेखि नागरिक अगुवासम्मले मुलुकभर सडकमै शक्ति प्रदर्शन गरिरहेका छन्। नेकपाले सरकारका विरुद्धमा संसद पुनर्स्थापनाको माग गर्दै चौथो चरणको आन्दोलनको घोषणा समेत गरेको छ। कोरोना महामारीले थला परेको नेपालको अर्थतन्त्र उकास्ने तत्कालीन, मध्यकालीन र दीर्घकालीन ठोस योजना ल्याउन नसकेको सरकार नै आन्दोलन तथा भेलामा करोडौँ रुपियाँ खर्चिएको छ। एकातिर कोरोनाका कारण लाखौँ मानिसले रोजगारी गुमाएका छन् भने सयौं उद्योग धन्दाहरू अझै बन्द अवस्थामा छन्। सरकारको 7 महिनाको अवधि अर्थात् माघ मसान्तसम्म पुँजीगत खर्च 17.86% मात्रै छ। सरकार र अर्थमन्त्रीले विकासमा गफ गरेर जनतालाई छल्ने काम भन्दा पनि सत्य र तथ्यमा भएको खर्च प्रणालीलाई ध्यान दिन सकेका छैनन्। प्रतिपक्ष वा विरोधीले विरोध गर्दै गए पनि विश्वभरका सरकार सञ्चालक भने आफ्ना नीति तथा कार्यक्रम बजेटका प्राथमिकता र विनियोजित बजेटको कार्यान्वयनमा ध्यान दिन नतिजा निकाल्न लाग्छन्। तर यहाँ सरकार नै संसद भङ्ग गरी निर्वाचनको मिति तोकेर ध्यान मोड्दा मुलुक र जनताको भविष्य नै अन्धकारतिर मोडिन पुगेको छ। अनि संसद पुनर्स्थापनाका लागि नेपाल कम्युनिस्ट पार्टी, नेकपा प्रचण्ड समूह, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, नागरिक समाज लगायतले चरणबद्ध आन्दोलनको कार्यक्रमको घोषणा गरेका छन्। प्रचण्ड नेपाल नेतृत्वको नेकपाले चौथो चरणको आन्दोलन घोषणा गरेको छ। केन्द्रीय संघर्ष समितिले आइतबार पत्रकार सम्मेलन गरी फागुन 6 गते प्रतिगमन, महँगी र महिला हिंसाको विरोधमा मानव साङ्लोले काठमाडौँको टुडिखेल घेर्ने बताएको छ। 9 गते उपत्यका र बाहिरका सबै जिल्लाहरूमा महिलाहरूको प्रदर्शन गर्ने पनि नेकपा प्रचण्ड नेपाल समूहले निर्णय गरेको छ। दुई समूहमा विभाजित नेकपाको एउटा पक्ष सडकमा र अर्को पक्ष सरकार सञ्चालन गरिरहेको छ। हाम्रो यो विरोध प्रदर्शन र सभा सहितका कार्यक्रमहरू चाहिँ प्रतिगमनको विरुद्ध, असंवैधानिक कदमको विरुद्धमा हो र देशमा संविधान र लोकतन्त्रको रक्षा गरेर फेरि एकचोटि हामीले सङ्घर्ष गर्नै पर्ने बाध्यताको परिणामस्वरूप हामीले सङ्घर्षको कार्यक्रम गरेका हौँ, विरोध प्रदर्शन र सभा गरेका हौँ। त्यो चाहिँ पार्टीको आधिकारिकताको निम्ति, पार्टीको मान्यता प्राप्त गर्नलाई होइन। हामी जो सङ्घर्ष गरिराखेका छौँ, यो सङ्घर्ष खालि सडकमा मात्रै छैन, कानुनी मोर्चामा पनि हामी सङ्घर्ष गरिरहेका छौँ। सर्वोच्च अदालतमा पनि यो मुद्दा विचाराधीन छ। हामी समग्रतामा के कुरा प्रश्न छौँ भने संसदको पुनर्स्थापना बा हुनेछ वा संसद छिटै सुचारू हुने स्थितिमा आउनेछ। त्यस कोणबाट पनि निर्वाचनको कुरा हामीले अहिले सोध्दैनौँ। निर्वाचनको पक्षमा हामी छौँ, तर 2 वर्ष पछाडि हुने निर्वाचनको पक्षमा हामी छौँ। त्यसपछि नियमित चुनाव हुनेछ। अर्को कुरा, अहिलेको निरङ्कुश सरकारले निर्वाचन गर्नको लागि निर्वाचनको मिति घोषणा गरेकै होइन भन्ने कुरा पनि स्पष्ट हुन जरुरी छ। पुस 5 पछि यो समूहले पहिलो चरण, दोस्रो चरण र गत माघ 13 गतेदेखि 28 गतेसम्म तेस्रो चरणको आन्दोलनका कार्यक्रम गरिसकेको छ। तेस्रो चरण अन्तर्गत प्रचण्ड नेपाल समूहले 7 प्रदेश र 77 जिल्लाबाट लाखौं संख्यामा नेता कार्यकर्तालाई काठमाडौँ झिकाई शक्ति प्रदर्शन गरेको थियो।
गत माघ 9 र 28 गते काठमाडौँमा बृहत शक्ति प्रदर्शन गरेको प्रचण्ड नेपाल समूहले चौथो चरणको आन्दोलनमा भने काठमाडौँमा ठूलो प्रदर्शन नगर्ने बताएको छ। चौथो चरण अन्तर्गत प्रदेश, जिल्ला र पालिका केन्द्रित कार्यक्रम गर्ने छनक दिएको नेकपा प्रचण्ड नेपाल समूहले विगतमा भएका कमी कमजोरी सच्याउँदै आगामी दिनमा कसरी अघि बढ्ने भन्ने विषयमा प्रतिबद्धता पत्र समेत चाँडै सार्वजनिक गर्ने बताएको छ। 77 फागुन 6 गते प्रतिगमन, महँगी र भ्रष्टाचारको विरोधमा टुँडी खेल वरिपरि काठमाडौँको जुन टुँडी खेल छ, टुँडी खेल वरिपरि मानव चेन साङ्लोको विरोध कार्यक्रम गरिनेछ र यसको समय अपराह्न 4 बजेदेखि 5 बजेसम्म 1 घण्टाको मानव साङ्लो हुनेछ। यो फागुन 6 गते। त्यस्तै फागुन 7 गते देशव्यापी रूपमा सबै पालिकाका वडासम्म पनि वडा स्तरमा हाम्रो विरोध कार्यक्रम हुनेछ। सबै पालिकाका वडा तहसम्म फागुन 7 गते एकै दिन विरोध प्रदर्शनहरू हुनेछन्। फागुन 7 देखि 15 गतेसम्म प्रतिगमन विरुद्ध संविधान र लोकतन्त्रको पक्षमा सार्वजनिक स्थलहरूमा हस्ताक्षर सङ्कलन कार्यक्रम हुनेछन्। प्रत्येक वडामा हाम्रा वडा कमिटीहरूले त्यो हस्ताक्षर सङ्कलन गर्नेछन्। त्यस्तै जनवर्गीय सङ्गठन, पेसागत सङ्गठन, बुद्धिजीवीहरूका सङ्गठनले पनि हस्ताक्षर अभियान चलाउनु हुनेछ। यो फागुन 7 गतेदेखि 15 गतेसम्म। त्यस्तै फागुन 8 गते काठमाडौँमा प्रतिगमन विरुद्ध बृहत अन्तर्क्रिया कार्यक्रम आयोजना। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले हठात रूपमा प्रतिनिधि सभा विघटन गर्ने प्रस्ताव गरेसँगै सत्तारूढ नेकपाकै प्रचण्ड नेपाल समूह, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, नागरिक समाज, स्रष्टा लगायत आन्दोलनमा छन्। तथापि प्रतिनिधि सभा विघटन गर्ने बारेको सरकारको प्रस्तावमा राष्ट्र प्रमुखले लालमोहर लगाएको करिब 2 महिना पुग्न लाग्दा समेत संयुक्त आन्दोलन हुन सकेको छैन। यसअघि नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फागुन पहिलो साता संयुक्त आन्दोलनको सम्भावना रहेको बताए पनि तत्काल यो सम्भावना नरहेको राजनैतिक विश्लेषकहरूको तर्क छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस भित्रै चुनावमा जाने कि आन्दोलनमा भन्नेमा सहमति हुन नसकेकाले पुस 5 पछिको कदम विरुद्ध संयुक्त आन्दोलन हुन नसकेको बुझिएको छ। नेपाली कांग्रेस भित्रै 2 किता छर्लङ्गै देखिएको छ, जसमध्ये वरिष्ठ नेता रामचन्द्र पौडेल सरकारले प्रतिगमनको बाटो रोजेको हुँदा यस विरुद्ध आन्दोलन गर्नुपर्ने पक्षमा हुनुहुन्छ। नेता पौडेलले संसद पुनर्स्थापनाको विकल्प नभएको तर सर्वोच्च अदालतले अन्यथा फैसला गर्न सक्ने हो कि भन्ने आशंका भने कायम रहेको बताउनुहुन्छ। संविधानको धारा 76 को 7 अनुसार मात्रै संसद विघटन गर्ने प्रावधान राख्ने विषयमा स्वयं ओलीले सहमति गरेको उल्लेख गर्दै पौडेलले अहिले आएर केपी ओलीले संसद विघटन गरेर विश्वासघात गरेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री दिनै नसकेको अवस्थामा मात्रै धारा 76 को 5 को प्रधानमन्त्रीले 7 मा गएर बल्ल विघटन गर्ने भनेर हामीले सम्झौता गर्यौं, सहमति गर्यौं। आज त्यो सहमतिमाथि धोखा भएको छ, विश्वासघात भएको छ। सबैभन्दा ठुलो कुरा हामी सँगै बसेर केपी ओलीजी हामी बसेर बनाएको यो संविधानको यो प्रावधान हो। यसमा केपी ओलीले ठाडै एउटा चाहिँ विश्वासघात गर्नुभयो, सहमतिमाथि उहाँले विश्वासघात गरेको हो। अदालतले पनि किनभने विश्वासको राष्ट्रिय विश्वासको यो आत्मविश्वासको सङ्कट भनेर अदालतले अर्कै फैसला गर्ने हो कि भनेर पनि सोच्नुपर्ने, जहाँ कि कहीँ ठाउँै छैन, कतै ठाउँै छैन अदालतले फैसला गर्ने। प्रतिनिधि सभा विघटन विरुद्धका 13 वटा रिट माथिको सुनवाई अहिले सर्वोच्च अदालतको संवैधानिक इजलासमा जारी छ। यता नेकपा आधिकारिकता अर्थात् पार्टीको नाम, चुनाव चिन्ह र सम्पत्ति आफ्नो दावी गर्दै आएको दुवै पक्षको विवाद भने निर्वाचन आयोगले हेरिरहेको छ। नेकपा विवादको पछिल्लो परिघटनाले मुलुक फेरि अस्थिरतातर्फ लम्किरहेको त छैन भन्ने प्रश्न जन्माएको छ। क्यामेरा पर्सन श्याम सुन्दर गौराका साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। 5 वर्षीय स्थिर सरकार निर्माणसँगै मुलुकमा रोजगारी, शिक्षा, स्वास्थ्य र विकासको अभिलाषा बोकेका आम नागरिकले फेरि राजनैतिक अस्थिरता झेल्नै समय खर्चिनु परेको छ। झण्डै 2/3 नजिक सरकार निर्माण भए पनि दलभित्रको आन्तरिक टकरावकै कारण सरकारले मध्यावधिक निर्वाचनको घोषणा गरेपछि
मुलुकमा फेरि राजनीतिक अस्थिरता पैदा भएको छ। कोरोनाको कलहमा विश्व स्वास्थ्य सङ्गठनले यसको एकमात्र रोकथाम सामाजिक दूरी कायम गर्नु नै भएको सचेतना गर्दै आए पनि स्वयं प्रधानमन्त्रीले आम जनतालाई जनसभामा सहभागी गराउने प्रतिस्पर्धामा मद्दत गरेका छन्। प्रतिपक्षको त कुरै छाडौँ, मुलुक र जनताप्रति कुनै पनि सोच विचार नभएका दलले जे गरे पनि संवैधानिक निकाय र सर्वोच्च अदालतले आफ्नो क्षेत्राधिकार सुनाइका लागि गरिएका छलफल बहसलाई संवैधानिक वा कानुनी मान्यताको सही व्याख्या गरी विवाद समाधानको समयमै उचित भूमिका निर्वाह गर्न बुद्धिमत्ता देखिन्छ। कार्यक्रम आज सकिन्छ, भोलि अर्को कार्यक्रमका साथ आउनेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एफसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।